नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा विक्रम सम्वत 2077 साल माघ महिनाको 4 गतेदेखि 10 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत हुनेछ। ग्रह गोचरमा तपाईलाई यो साता कस्तो रहनेछ, यो साता के कस्ता कार्यका निम्ति शुभ फलदायी रहनेछ, यसैगरी आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, शेयर आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साताको उत्तरार्ध फलदायी रहने देखिन्छ। सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। तत्समयमा चन्द्रमाको प्रतिकूलताले खर्चमा पनि वृद्धि गराउन सक्ने योग रहेको छ। यसैगरी स्वास्थ्यमा पनि सजग रहनु नि उचित हुने देखिन्छ। मंगलबार पछिको समय भने सुखद बन्दै जानेछ। क्रमशः कार्यक्षेत्रमा पनि उन्नतिका योग बन्दै जानेछन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो साता शुभ फलदायी रहने देखिन्छ। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहने देखिन्छ। शेयर लगानी मंगलबार पछिको समयमा शुभ फलदायी रहनेछ। कला, साहित्य एवं संगीतको क्षेत्र यो साता सुखद रहने देखिन्छ। घर परिवारबाट पनि साथ सहयोग मिल्नेछ। सन्ततिबाट सुखका योग रहेका छन्। कृषि व्यवसायका निम्ति फलफूल एवं तरकारीजन्य वस्तुबाट लाभका योग रहेका छन्। विद्याको क्षेत्र फलदायी रहनेछ। गणित एवं विज्ञान क्षेत्रको अध्ययन गर्नेका निम्ति यो साता शुभ फलदायी रहने देखिन्छ। जलीय वस्तु लाभप्रद रहनेछन्। राजनीतिको पक्ष साताको उत्तरार्धबाट शुभ फलदायी रहने देखिन्छ। आध्यात्मिक दृष्टिले साता मध्यम फलदायी रहनेछ। वैदेशिक पक्ष सुखद नै रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम रहनेछ। प्रेम प्रणयका दृष्टिले पनि मंगलबार पछिको समय शुभ फलदायी रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता उन्नतिदायी रहने देखिन्छ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति यो साता सुखद रहनेछ। बौद्धिक कार्यमा पनि विशेष संलग्नता बढ्ने देखिन्छ। आर्थिक दृष्टिले साता मध्यम फलदायी रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभका योग रहेका छन्। धनको भाव सबल नै रहनेछ। शेयर व्यवसायबाट पनि लाभ हुनेछ। व्यापार पनि उन्नतिप्रद नै रहने देखिन्छ। नयाँ लगानीका निम्ति मंगल र बुधबार बाहेकका समय शुभ फलदायी रहनेछन्। पारिवारिक पक्ष सुखद नै रहनेछ। सन्ततिबाट लाभका योग देखिन्छन्। भूधनबाट पनि लाभ हुनेछ। विद्याको क्षेत्र यो साता उन्नत रहनेछ। सृजनात्मक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। सांगीतिक पक्षबाट लाभका योग रहेका छन्। खेल क्षेत्र पनि यो साता रुचिकर नै रहनेछ। प्राकृतिक परिभ्रमणले सातालाई सुखद तुल्याउनेछ। प्रेमका दृष्टिले पनि साता शुभ फलदायी नै देखिन्छ। वैदेशिक पक्ष मध्यम रहनेछ। कार्यप्राप्तिका साथसाथै भाग्य अभिवृद्धिका योग पनि रहेका छन्। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। मंगल र बुधबार भने ग्रह प्रतिकूल रहन सक्नेछन्। यसैले तत्समयमा लेनदेनका कार्यमा सजग रहनुहोला। यसैगरी तत्समयमा स्वास्थ्यमा पनि केही प्रतिकूलता रहन सक्ने भएकाले खानपिनका क्षेत्रमा पनि सजग रहनु नै उचित हुने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता अर्थदायी रहनेछ। मित्र पक्ष सबल रहनुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। प्रशासनिक क्षेत्र सबल रहनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो साता शुभ फलदायी रहने देखिन्छ। राजनीतिको क्षेत्र मध्यम फलदायी रहनेछ। आर्थिक दृष्टिले बिहिबारसम्मको समय सुखद रहने देखिन्छ। शेयर व्यवसायका निम्ति पनि समय सुखद नै देखिन्छ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग रहेका छन्। पारिवारिक दृष्टिले साता सुखद नै रहनेछ। आफन्तजनको साथ सहयोग उल्लेख्य मात्रामा प्राप्त हुने देखिन्छ। प्रेम पक्ष यो साता सुदृढ नै रहनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि समय सुखद रहनेछ। कला मनोरञ्जनमा पनि विशेष चाख रहने देखिन्छ। शुक्रको प्रभावले कलात्मक क्षेत्रलाई सबल तुल्याएका छन्। विद्याको भाव मध्यम फलदायी रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति यो साता सुखद रहनेछ। वैदेशिक पक्ष मध्यम देखिन्छ। बिहिबार पछिको समयमा भने ग्रहबल केही प्रतिकूल रहने छन्। यसैले तत्समयमा स्वास्थ्यमा सजग रहनु नै उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता सुखद रहनेछ। बौद्धिक पक्ष सबल रहनुका साथसाथै कार्यक्षेत्रबाट पनि उन्नतिका योग देखिन्छन्। पद प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। आर्थिक दृष्टिले बुधबारसम्मको समय उन्नत रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। जलीय वस्तुबाट विशेष लाभ हुनेछ। शेयर व्यवसायबाट पनि लाभका योग देखिन्छन्।
वित्तीय क्षेत्र उन्नत रहनेछ। कृषि कर्मीका निम्ति दुग्धजन्य वस्तुबाट लाभ रहनुका साथसाथै फलफूलजन्य व्यवसाय पनि शुभ फलदायी रहनेछ। विद्याको भाव मध्यम देखिन्छ। परिश्रमपूर्वक आर्जन गरेको विद्याले सफलता दिलाउनेछ। कला मनोरञ्जनको पक्ष यो साता सुखद नै रहनेछ। कला मनोरञ्जनका क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। सांगीतिक पक्ष सुखद रहनेछ। खेल क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। मित्र पक्ष सबल रहनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै दाम्पत्य सुखका योग पनि देखिन्छन्। प्रेम सम्बन्धमा प्रगाढता थपिनेछ। राजनीतिक दृष्टिले साता सबल देखिन्छ। निर्णय प्रक्रियामा नहतारिनु नि लाभप्रद हुनेछ। स्वास्थ्यको भाव पनि सबल नै रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्मको समय केही कार्यदायी बन्न सक्ने देखिन्छ। चन्द्रमा प्रतिकूल रहने भएकाले कार्यमा अग्रसर नरहनु नि उचित हुनेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। कार्यक्षेत्रमा पनि क्रमशः लाभका योग बन्दै जानेछन्। आर्थिक पक्ष सुखद नै देखिन्छ। व्यापार व्यवसायमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। शेयर लगानी यो साता सुखद नै देखिन्छ। प्रशासनिक कार्यक्षेत्र हुनेका निम्ति बुद्धि पक्षको प्रयोग यो साता लाभप्रद रहनेछ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। कला सिर्जनाको क्षेत्र उर्वर नै देखिन्छ। व्यावसायिक दृष्टिले भूधन लाभप्रद रहनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी देखिन्छ। शीतकारक वस्तुको प्रयोगबाट भने सजग रहनु नै उचित हुनेछ। आफन्त जनको पनि साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। प्रेम पक्ष अनुकूल नै रहनेछ। राजनीतिको क्षेत्र भने यो साता सङ्घर्षदायी रहन सक्ने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता अर्थदायी रहनेछ। कार्यक्षेत्र सबल देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। मित्र पक्ष सबल रहनेछन्। आर्थिक क्षेत्र मध्यम फलदायी देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। मंगल र बुधबारको समय भने विशेष लगानीका कार्यमा अग्रसर नरहनु नै उचित हुनेछ। यसैगरी शेयर व्यवसायका निम्ति पनि उक्त दिन सजग रहनु उचित हुने देखिन्छ। सन्ततिबाट लाभ रहेका छन्। पारिवारिक क्षेत्र सबल नै देखिन्छ। सुखद परिभ्रमणका योग पनि रहेका छन्। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभ रहनेछ। विद्याको भाव मध्यम फलदायी देखिन्छ। प्रयोगात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। कला साहित्य एवं सङ्गीतको क्षेत्र यो साता लाभप्रद देखिन्छ। खेल क्षेत्रबाट पनि सुखद परिणाम प्राप्त हुनेछ। राजनीतिको भाव मध्यम फलदायी देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका साथसाथै कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ। स्वास्थ्यको भाव मध्यम देखिन्छ। मंगल र बुधबारको समयमा भने ग्रह बल केही कमजोर रहन सक्नेछ। यसैले तत्समयमा खानपानका साथसाथै लेनदेनका कार्यमा सजग रहनु नि उचित हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता उन्नतिदायी रहनेछ। मन पक्ष यो साता सबल रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतका क्षेत्रमा उन्नतिका योग रहेका छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता उन्नत नै रहने देखिन्छ। वित्तीय लाभका योग पनि रहेका छन्। व्यापार व्यवसायमा उन्नतिका साथसाथै शेयर कारोबारबाट पनि लाभका योग रहेका छन्। भौतिक पक्ष सुदृढ नै देखिन्छ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभ हुनेछ। इष्टजनको साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। भाग्यको क्षेत्र उन्नत देखिन्छ। विद्याको भाव फलीभूत नै रहनेछ। खोज अनुसन्धानकर्ताका निम्ति पनि साता सुखद रहनेछ। राजनीतिक कर्मीका निम्ति यो साता बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। पारिवारिक पक्षबाट लाभका योग रहेका छन्। सन्ततिबाट पनि सुख प्राप्त हुनेछ। प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ। नयाँ प्रेम सम्बन्ध गाँस्नेका निम्ति पनि समय अनुकूल रहनेछ। स्वास्थ्यको क्षेत्र सबल नै देखिन्छ। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्ने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता फलदायी रहनेछ। कर्मक्षेत्र उन्नत देखिन्छ। व्यवसायमा सफलता मिल्नुका साथसाथै नेतृत्व क्षमतामा पनि वृद्धिका योग रहेका छन्। मित्र पक्ष सहयोगी रहनेछन्। जलीय वस्तु यो साता लाभप्रद रहने देखिन्छ। आय आर्जनमा वृद्धिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। कृषि कर्मीका निम्ति अन्नबालीबाट लाभ रहनेछ। वित्तीय क्षेत्र सुखद देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। नयाँ विषयको खोज अनुसन्धानकर्ताका निम्ति साता सुखद रहनेछ। कला साहित्य एवं सङ्गीतको पक्ष पनि यो साता सुखमय नै रहने देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता लाभप्रद रहनेछ। सम्बन्धमा प्रगाढता थपिनेछ।
राजनीतिक कर्मीका निम्ति भने साता केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र पनि मध्यम फलदायी रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ। सोमबारसम्म ग्रहबल केही प्रतिकूल देखिन्छन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछन्। शत्रुपक्षबाट पनि तत्समयमा सजग रहनु नै उचित हुनेछ। मङ्गलबार पछिको समय भने सुखद बन्ने देखिन्छ। आय आर्जनका स्रोत क्रमशः बढ्दै जानेछन्। कर्मक्षेत्रमा पनि उन्नतिका योग रहेका छन्। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग यो साता सुखद रहनेछ। आर्थिक दृष्टिले मङ्गलबार पछिको समय सुखद रहने देखिन्छ। शेयर व्यवसायका निम्ति बिमाको क्षेत्र सुखद रहनेछ। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। पारिवारिक पक्ष यो साता सुखद रहनेछ। प्रेम भाव सबल नै देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। निर्णय प्रक्रियामा भने सजग रहनुहोला। स्वास्थ्यको भाव पनि केही कमजोर रहने भएकाले खानपिनका साथसाथै शीतकारक वस्तुबाट सजग रहनु उचित हुनेछ। मित्र पक्षबाट सहयोग मिल्ने देखिन्छ। प्राविधिक क्षेत्रको कार्य व्यवसाय हुनेका निम्ति साता सुखद रहनेछ। आय आर्जनमा पनि वृद्धिका योग देखिन्छन्। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभ रहनेछ। अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता फलीभूत रहनेछ। कर्मक्षेत्र उन्नत देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। नेतृत्व क्षमतामा बुद्धिपक्षको प्रयोग यो साता सुफलदायी रहनेछ। निर्णय प्रक्रियामा पनि बुद्धिपक्षको प्रयोग लाभप्रद रहने देखिन्छ। वित्तीय क्षेत्र सबल रहनेछ। आय आर्जनमा वृद्धिका साथसाथै व्यावसायिक पक्ष सबल रहनेछ। धातुजन्य वस्तु यो साता लाभप्रद रहनेछन्। शेयर लगानीकर्ताका निम्ति मङ्गल र बुधबार बाहेकका समय सुखमय रहनेछन्। बैंकिङ क्षेत्रको लगानी प्रतिफलदायी रहनेछ। विद्याको क्षेत्र यो साता सुखद रहने देखिन्छ। वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति साता लाभप्रद रहने देखिन्छ। पारिवारिक पक्ष सुखद रहनेछ। सामाजिक पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। प्रेम प्रणयका दृष्टिले साता सुखमय रहनेछ। नयाँ क्षेत्रको परिभ्रमणले प्रेम जीवनलाई सुखद तुल्याउनेछ। मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा खानपानमा सजग रहनुका साथसाथै कार्यक्षेत्रमा पनि सजग रहनु उचित हुनेछ। सर्वकल्याणार्थ शिवजीको उपासना यो साता शुभ फलदायी रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता उन्नतिदायी रहनेछ। आर्थिक लाभका साथसाथै कार्य व्यवसायमा मन अभिप्रेरित रहने देखिन्छ। कर्मक्षेत्र पनि सबल नै रहनेछ। विशेषतः सोमबारसम्मको समय कार्यक्षेत्रमा उन्नतिदायी रहन सक्ने देखिन्छ। नेतृत्व क्षमतामा पनि वृद्धिका योग रहेका छन्। जलीय वस्तुबाट लाभ रहनेछ। आर्थिक दृष्टिले पनि साता सुखद नै रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। धातुजन्य वस्तुको कार्य व्यवसाय यो साता सुखमय रहनेछ। शेयर लगानीबाट पनि प्रतिफल प्राप्त हुने देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति भने साता सुखद रहनेछ। कलात्मक पक्ष यो साता उर्वर रहनेछ। मनोरञ्जनमा अधिक समय व्यतीत हुने देखिन्छ। साङ्गीतिक पक्षबाट पनि लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्र सुखमय रहनेछ। यात्रा पनि अर्थदायी रहन सक्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले साता सुखद नै रहने देखिन्छ। गुह्य कुराको आदान प्रदानले प्रेम जीवन सफल रहनेछ। खेल क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। बिहिबार पछिका समय भने केही कार्यदायी रहन सक्नेछन्। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले स्वास्थ्यमा सजग रहनु नै उचित हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता सफल रहनेछ। व्यवसायमा वृद्धिका साथसाथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। कर्मक्षेत्र सबल रहनेछ। साहसिक कार्यमा संलग्नता रहनेछ। मित्र पक्षबाट साथ सहयोग मिल्ने देखिन्छ। राजनीतिको दृष्टिले साता प्रभावकारी रहनेछ। आर्थिक पक्ष फलदायी नै देखिन्छ। शेयर लगानीकर्ताका निम्ति बिमाको क्षेत्र सुदृढ रहनेछ। व्यापार व्यवसायमा उन्नतिका योग रहेका छन्। कृषि व्यवसायका निम्ति फलफुल एवं तरकारीजन्य वस्तुबाट लाभका योग देखिन्छन्। पारिवारिक पक्ष सबल नै रहनेछ। प्रेममा पनि पारख बढ्नुका साथसाथै सम्बन्धमा प्रगाढता थपिनेछ। खेलको क्षेत्र यो साता सुखद नै रहनेछ। विद्याको भाव फलीभूत देखिन्छ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट पनि उन्नतिका योग देखिन्छन्। परिभ्रमण अर्थदायी रहनेछ। स्वास्थ्यको भाव सुखद देखिन्छ। शत्रु पराजित हुनेछन्।
कला साहित्य एवं सृजनाको पक्षबाट लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा पनि उन्नतिका साथसाथै सुखद परिभ्रमणका अवसर प्राप्त हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौं। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य